हामीले यसको कहाँबाट के हुन्छ म अहिले यो सबै तपाईँलाई प्रोभाइड गर्छु श्यामजी हजुर सुन्नु न हाम्रो यसो गरिदिनु उहाँलाई हाम्रो यहाँको इम्पोर्ट पार्ट्सको इम्पोर्ट डिटेल दिनुहोस् होइन उहाँ हाम्रो मन्त्री है अनि हामीले त्यसको ट्याक्स पे गरेको देखाउनुहोस् होइन त्यसको उहाँले तपाईँले न्युज पढिरहनु भएको छ नि उहाँले के हेर्न खोजिरहनु भएको छ भने यो जुन मार्जिन जुन छ जस्टिफिकेसन छ कि छैन होइन किनभने मार्जिन भन्ने कुरा त हामीले विभिन्न चिजको लागि युज गर्छौँ नि त्यो जस्टिफाई गरिदिनु पर्यो त्यो सबै दिइदिनुहोस् त्यसपछि त उहाँसँग कसरी कुरा गरेर है अहिले दिनुहोस् हामीले यो मारुति सुजुकीको जो अनुगमन गऱ्यौँ अनुगमनको यो अहिले थोरै समयमा हामीले यसको रिजल्ट निस्किँदैन हामीले यसको टोटल डकुमेन्ट्री हेर्नुपर्ने हुन्छ अहिले 25 दिनको हामी हेर्छौँ 25 दिनको हेर्दा कति के निस्किन्छ र टोटल हामीमा 24 घन्टाभित्र हामीले 1 वर्षभित्रको टोटल यो सुजुकी मारुति सुजुकीले जुन खालको 1 वर्षभित्र गरेको सबै काम भयो त्यसले कति आयात गर्यो त्यसपछि यहाँ कति बिक्री गर्यो र यो प्रकरण पत्र हामी सबै हेरिसकेपछि यसको त्यसपछि यसको सबै डकुमेन्ट हेरिसकेपछि के गर्ने भन्ने कुरा त्यसपछि निर्णय गर्छन् अहिले तत्कालीन रूपमा हामी यसको अध्ययन गर्छौँ र अनुसन्धान गर्छौँ कहाँ के छ भन्ने कुरा अहिले खास गरी त तपाईँहरू यो बजारमा खाद्य सामग्री लत्ता कपडा बढी चाहिँ सर्वसाधारणले खरिद गर्छन् तपाईँहरूको नजर त्यतातिर जानुपर्ने हो कि यतातिर आउनुपर्छ होइन हाम्रो नजर सबैतिर जानुपर्छ किनभने सबै कुरा जनताको सब के भन्छ दैनिक जनजीवनसँग जोडिएको वस्तु हो सबै रिलेटेड यो पनि जनतासँग रिलेटेड एउटा खालको वस्तु हो त्यो भएर हामीले सबै वस्तुलाई हेर्छौँ आज एउटातिर खाद्य वस्तु मात्रै होइन दसैँ तिहार आयो अनि खाद्य वस्तु मात्रै अनुगमन गर्ने होइन कि अनुगमनको प्रक्रियालाई हामीले निरन्तर गर्ने र सबै सेक्टरतिर सबै क्षेत्रलाई हामीले हेर्ने जहाँ कि यसले कृत्रिम खालको अभाव महँगी जनतामा अथवा आम उपभोक्तामा नपरोस् भन्ने हाम्रो मूल उद्देश्य जस्तो अब तपाईँले यो अटोमोबाइल सेक्टरमा चाहिँ हात हाल्नु भएको छ अनुगमनको लागि तपाईँसँग कोही विज्ञ टोली छ यहाँ अनुगमनमा आउने अटोमोबाइल सम्बन्धी ज्ञान भएको कोही व्यक्ति अटोमा हामीले जो टोटल डकुमेन्टहरू लिइसकेपछि विज्ञ हामी के गराउनु पर्छ सबै गराउँछौँ यसमा अहिले हामीले जुन खालको डकुमेन्ट मागेका छौँ यो डकुमेन्टले हामी सबै अध्ययन गर्छौँ विज्ञ यहाँ पनि हुनुहुन्छ नि जान्दै नजान्ने बुझ्दै नबुझ्ने त यहाँ आउने कुरा पनि त केही नबुझेर नआउने भन्ने पनि हुँदैन खास गरी तपाईँले हेर्न खोज्नु भएको छ के थियो यो यसमा के अरे यस्तो सामान्य जुत्ता बसेर तपाईँहरूले कस्तो देखाउने कारणले सक्नुहुन्छ यस्तो नेपालको चाहिँ सबभन्दा ठुलो व्यवसाय गर्न दुवै ग्रुपमा आउनु भएको छ कहिले देखाउने कारणले गर्न सक्नुहुन्छ होइन पहिलो कुरा कुनै पनि आम उपभोक्ता मुख्य गरिकन जनतालाई ठग्ने कसैलाई पनि माफी दिइँदैन किन दिइँदैन त भन्दाखेरि जसले जनताको परिश्रम लुटेको हुन्छ जनतालाई परिश्रमलाई जो लुटेर आफूले म्याक्सिमम् नाफा न्यूनतम नाफा भन्दा पनि म्याक्सिमम् नाफा खान जो खोज्छन् त्यस्ता त कुनै पनि उसलाई ग्रुपका कुरा मात्र होइन कुनै पनि व्यवसायलाई छोडिँदैन कानुनी दायरामा ल्याएरै छोडिन्छ एउटा मात्रै हो कि अटोमोबाइलको सोरुमहरू अरू कम्पनी पनि हेर्नु अब यो अहिले अब सबै भनेर अनि गर्दै जाने भन्ने कुरा भएन अब हिँड्दै जाँदा अब काम गर्दै जाँदा कहाँ कहाँ पसिन्छ यहाँनिर तपाईँहरूको पनि साथ चाहिन्छ हामी अब हिँड्दै जाँदा हुन्छ सबै भनेर घोषणा गरेर जानु चाहिँ सम्भव हुँदैन यो विषय यति नै होइन